नमस्ते सबैलाई, टेक्नोलोजी किङ अफिसियल च्यानलमा सबैलाई स्वागत छ। आज म एक्स्ट्रा वाइडनिङको न्यूमेरिकलको बारेमा केही जानकारी गराउनेछु। क्वेसन नम्बर वनमा रहेको छ, क्याल्कुलेट द एक्स्ट्रा वाइडनिङ रिक्वायर्ड फर अ पेमेन्ट अफ विथिन द 7 मिटर। के भनिएको छ भने त्यो कुनै पनि पेमेन्टको चाहिँ विथ चाहिँ दिएको छ 7 मिटर, विथ चाहिँ दिएको छ 7 मिटर, विथ चाहिँ दिएको छैन। त्यसपछि ओन अ होरिजेन्टल कर्व अफ रेडियस, त्यो होरिजेन्टल कर्वको रेडियस कति दिएको छ, 250 मिटर दिएको छैन। इफ द लङ्गेस्ट व्हील बेस अफ द भ्याचिकल एक्सपेक्ट टु द रोड इज 7.0 मिटर, के भनिएको छ भने फ्रन्ट व्हील र रियर व्हीलको लेन्थ चाहिँ 7 मिटर दिएको छ भने डिजाइन स्पिड इज 70 km/h, भेसिकल्सको डिजाइन स्पिड कति दिएको छ भने 70 km/h दिएको छ। त्यसपछि के भन्छ, कम्पेयर द भ्यालु अप्टेनेड विथ आइआरसी रिकमेन्डेसन। यसमा एक्स्ट्रा वाइडनिङ निकाल्न भनिरहेको छ। गिभेनमा सल्युसन, गिभेन द्याट क्वेसनमा के दिएको छ भने विथ अफ पेमेन्ट दिएको छ। विथ अफ पेमेन्ट भनेको 7 मिटर भनेको 2 लेनको भयो, त नम्बर अफ 1 लेनमा विथ चाहिँ 3.5 मिटर हुन्छ भने 2 लेनमा कति हुन्छ भने त 3.5 × 2 = 7 मिटर हुन्छ होइन। त नम्बर अफ लेन कति भयो, त n = 2 भयो होइन। त कर्मा कति रेडियस प्रोभाइड गरिएको छ, त r = 250 मिटर प्रोभाइड गरिएको छ भने लङ्गेस्ट व्हील बेसको लेन्थ कति दिएको छ भने 7 मिटर दिएको छ। त्यसपछि के निकाल्नु, कुनै पनि डिजाइन स्पिड अफ भ्याचिकल्स इन अ होरिजेन्टल कर्वको डिजाइन स्पिड कति दिएको छ भने 70 km/h दिएको छ। त एक्स्ट्रा वाइडनिङको फर्मुला के हुन्छ भने एक्स्ट्रा वाइडनिङ = मेकानिकल वाइडनिङ प्लस साइकोलोजिकल वाइडनिङ। मेकानिकल वाइडनिङ भनेको nL² / 2r प्लस v/9.5√r हुन्छ होइन, फर्मुला एक्स्ट्रा वाइडनिङको। त्यसपछि यन भनेको नम्बर अफ लेन, त नम्बर अफ लेन कति छ, 2 छ होइन। एल भनेको व्हील बेसको लङ्गेस्ट व्हील बेसको लेन्थ कति छ, 7 मिटर छ, त्यसपछि 2 भयो। अनि आर भनेको रेडियस अफ कर्व भनेको 250 मिटर छ, त्यसपछि डिजाइन स्पिड अफ अ भ्यासिकल्स इन अ होरिजेन्टल कर्वको डिजाइन स्पिड कति छ भने 70 km/h छ, त्यसपछि 9.5√r भनेको रेडियस अफ कर्व, त रेडियस अफ कर्व कति दिएको छ भने 250 दिएको छ होइन। अब यो भ्यालुलाई क्यालकुलेट गरिसकेपछि 0.196 आउँछ होइन, यो भ्यालुलाई क्यालकुलेट गरिसकेपछि 0.466 आउँछ होइन, दुवैलाई जोडिसकेपछि यो भ्यालु आउँछ 0.0662 आउँछ। त्यसपछि आइआरसीले के रिकमेन्डेड गरिएको छ भने 0.66 भनेको रेडियस अफ कर्भ चाहिँ कतिसम्म प्रोभाइड गर्न सकिन्छ भने 101 देखि लिएर 300 मिटरसम्मको रेडियस चाहिँ कर्भमा प्रोभाइड, होरिजेन्टल कर्भमा रेडियस चाहिँ प्रोभाइड गर्न सकिन्छ होइन। यो भिडियो हेरेर सबैजनाले सब्सक्राइब गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।